हेलो नमस्ते। आज हामीहरू यस्तो खालके राखी बनाउने। त्यसको लागि सुरुमा हामीले हामीले तीनटा कलरको ऊन लिने। तीनटा कलरको ऊन लिएपछि उनको धागो अब हामीले यति ठाउँ छोड्ने। यसमा 4-5 इंच धागो छोड्ने। त्यसपछि हामीले यता यसरी गाठो लाउने। एउटा यसरी यसलाई तान्ने। यो हाम्रो गाठो लाग्यो। अब यो गाठो लागिसकेपछि हामीले 30 वटा चेन बनाउने। यसरी एउटा चेन भयो, यो दुईटा, 3, 4, 5 वटा चेन भयो। यसरी नै हामीले 30 वटा चेन बनाउँदै जाने। अब हामीले 30 वटा चेन बनाइसकेपछि यो अगाडि यति धागो छोडेर हामीले 4-5 इंच धागो छोडेर हामीले यसलाई कैँचीले काटिदिने। यसरी काटेर अब यो कुरुसलाई हामीले निकाल्दिने। यो हाम्रो गाठो लाग्यो। यता अब यो हाम्रो यस्तो डोरी बन्यो। अब हामीले फुल बनाउने। फुल बनाउनुको लागि हामीले यसरी यो तीनटै ऊनलाई यसरी लिने। तीनटा औँलामा यसरी बेर्ने। यसलाई यसरी यसरी गरेर यसलाई बेर्दै जाने। यसरी बेर्ने। यसलाई यसरी बेरिसकेपछि यो मोटो भयो। अब यसलाई कैँचीले काटिदिने। काट्यो। अब हामीले यो यति बेरिसकेपछि यसलाई निकाल्ने यता अनि यो साइडमा राख्ने। अनि अब हामीले यति धागो लिने यसरी ऊनको। अब यसको बिचमा हामीले यसरी बान्नेलाई यसरी सिधा गर्ने, पकड्नेलाई यसरी गरे यसलाई बान्ने बीचमा यसरी कसिदिने। यसलाई बिचमा बान्ने हामीले यसलाई यसरी कस्ने। फेरि एकचोटि गाठो लाउने। यसरी अब यो यति भइसकेपछि हामीले यसलाई यताबाट काटिदिने। यसलाई यसरी गरेर काटिदिने। अर्को पट्टि पनि त्यसरी नै काट्ने हामीले। अब यसलाई यसरी मिलाउने। अब हामीले यसलाई फुलको जस्तै गोलो आकार दिने। त्यसको लागि हामीले यसलाई साइडबाट काट्दै जाने। यसरी साइडबाट काट्दै जानुपर्छ यसलाई। अब हामीले यो फुल जोड्ने यसमा। त्यसको लागि यसरी बिचमा यसरी सियोलाई पसाउने। यसको एकचोटि अझै यतापट्टि पसाएर फेरि अगाडिबाट निकाल्ने। अब हामीले यता फुललाई जोड्ने। यसरी यसको पछाडिबाट यसरी छिराएर यसबाट निकाल्ने। यसो बिचबाट यसरी निकाल्ने अनि यसलाई यसरी तान्ने। फेरि एकचोटि यसरी नै यसबाट पसाउने। यसमा
एकचोटि फेरि त्यसरी नै पसाउने यसमा। अब हामीले यसको बिचमा एउटा मोती पनि यसरी लगाइदिने। यो हाम्रो मोती लाग्यो। अब हामीले यता पछाडि गाँठो लगाइदिने। अब यो धागोलाई हामीले काटिदिने कैँचीले। हामीले यसरी यो ग्लु गनले यसलाई यसरी यसमा यो गम लगाएर हामीले यसलाई यता जोड्दा पनि हुन्छ यसरी। यो हाम्रो राखी बनेर रेडी छ। धेरै सजिलो अनि छिटो बनिहाल्छ यो राखी हाम्रो। तपाईलाई यो भिडियो राम्रो लाग्यो भने शेयर र सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।